निशान भट्टराई जहाँसम्म लाग्छ मलाई लाग्छ उसले नै जित्छ. लगभग त्यही नै घर भइसकेको थियो हाम्रो लागि. फर्स्ट टाइम जाँदा त एकदम डर लागेको थियो. 90% अफ जुन त्यो अनकम्फर्टेबलनेस थियो नि त्यो चाहिँ हराएर गयो क्या. पुर्खतसम्म पनि भनौँ न होइन सङ्गीतको कुनै लेखाजोखा नै छैन. मेरो ड्याडी मम्मीले मलाई एकदमै ठुलो सपोर्ट गर्नुभयो होइन. अब मेरो दिदीको बारेमा त चर्चा छँदैछ होइन. उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ. उहाँले नै गर्दा म नेपाल आइडल गएँ. म आफू एकदम काँचो छु जस्तो लाग्थ्यो क्या होइन. एकदम बच्चा भन्नाले एउटा आफूले सोचेको मान्छे अगाडि देख्दा के एक्सप्रेसन आउँछ अब त्यतिखेरै थाहा हुन्छ त्यो त होइन. हाम्रो राहुल थियो होइन अनि सागर पनि छ. झट्ट रिसाइहाल्ने क्या उनीहरू चाहिँ. मेन कुरा भनेको सक्सेसफुल हुनुभन्दा नि काबिल हुनु पर्दो रहेछ क्या. हाम्रो कलाकार दिग्गजहरू हुनुहुन्छ उहाँहरू चाहिँ सुरुमा आफूलाई एकदम निखारेर एकदम स्ट्रगल गरिसकेपछि मात्र अहिले यो लेभलमा आउनु भएको छ होइन. यो यस्तो हुन्छ क्या नेपाल आइडल भएर मात्र ठुलो कुरा हुँदैन होइन. मेन कुरा हामी मैले भने नि है म नेपाल आइडलै भइदिएको भए पनि म कुनै गीत गाउनुभन्दा अगाडि पनि निशान भाइ मेरो कस्तो हुँदैछ म के गर्नुपर्छ भने म उसलाई सोध्थेँ कि अलिकति अगाडि नहेर त होइन म आउट भयो भनेर मैले त्यति चाहिँ भनिदिएको थिएँ. एकछिन चाहिँ कस्तो लाग्यो भन्दा अब म चाहिँ अब हुन्छ नि मेरो लास्ट डेट रहेछ आज होइन. अनि सबैले मलाई पुरा सहानुभूति दिए जस्तो क्या श्रद्धाञ्जली दिनु लाग्यो जस्तो. ठुलै भगवान्को नाम अनि मेरो आमा बाबाको नाम लिएर अनि स्टेज अगाडि गइसकेपछि नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई अनलाइन टिभी नेपालमा. अनलाइन टिभी नेपालको आजको यो भिडियोमा हामी नेपाल आइडलको विषयमा विशेष चर्चा गर्दैछौँ. नेपाल आइडलमा अहिले उत्कृष्ट 7 जनाको सूची तयार भएको छ र गत शुक्रबार भएको कार्यक्रममा उत्कृष्ट 8 जनाबाट 1 जना बाहिरिनु भएको छ र त्यसकै आधारमा उत्कृष्ट 7 को सूची तयार भएको हो. नेपालमा चलिरहेको एउटा टेलिभिजन कार्यक्रम नेपाल आइडल अहिले देश विदेशमा चर्चा अनि परिचर्चा कमाउन सफल भएको छ. यसले निकै राम्रा राम्रा प्रतिभाहरूलाई बाहिर ल्याएको छ जसको भविष्य उज्जवल देखिएको छ. त्यसै मध्येका एक हुनुहुन्छ जो शुक्रबारबाट नेपाल आइडललाई विदाई गरेर आफ्नो घर फर्कनु भएको छ, विल्सन श्रेष्ठ. आज हामी विल्सन श्रेष्ठको विषयमा विशेष केन्द्रित रहेर छलफल गर्नेछौँ. उहाँको सङ्गीत यात्रा, अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयमा उहाँको योजना र उहाँका समर्थक, उहाँका जर्जहरू, उहाँसँगैका प्रतिस्पर्धीहरू कस्तो व्यवहार थियो नेपाल आइडलभित्र, कसरी नेपाल आइडलसम्म उहाँ पुग्नुभयो, उहाँको परिवारले कसरी सपोर्ट गर्यो उहाँलाई यहाँसम्म आइपुग्नको लागि भन्ने यी यावत विषयमा आजको यो भिडियोमा हामी छलफल गर्नेछौँ. निकै रमाइलो भिडियो बनाउने हामीले तयारी गरिरहेका छौँ. त्यसो त विल्सन श्रेष्ठ खोटाङमा जन्मिनु भएको हो. आजभन्दा 4-5 वर्ष अगाडि मात्रै उहाँ काठमाडौँ आउनुभयो र 1-1.5 वर्ष अगाडिबाट मात्रै उहाँले आफूभित्र एउटा गाउन सक्ने कला छ, मैले गाउन पनि सक्छु भन्ने कलालाई चिन्नुभयो र गीत गाउन थाल्नुभयो. उहाँसँगको कुराकानीमा हामीले के पनि पत्ता लगाएका छौँ भने उहाँले स्टेज सेयर गरेको नेपाल आइडलमै प्रथम हो र यसकारण पनि के भन्न सकिन्छ भने उत्कृष्ट 8सम्मको यात्रा विल्सन श्रेष्ठको लागि आफैमा महत्त्वपूर्ण छ र थप कुराकानी हामी उहाँसँगबाट लिन्छौँ. विल्सनजी स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा. थ्याङ्क यू. आराम? एकदमै आराम. कस्तो लागिरहेछ यो लामो नेपाल आइडलको बसाइपछि आफ्नो छानामुनि आउनुभएको छ, घरमा आउनुभएको छ, भित्र आत्माबाट कस्तो फिल भइरहेछ? अब भन्नुपर्दा त अब 4 महिनादेखि हामी एउटा क्लोज क्याम्पमा थियौँ है. लगभग त्यही नै घर भइसकेको थियो हाम्रो लागि. तर यहाँ आउँदा त्यस्तो बिरानो त लागेको छैन होइन. तर अलिअलि अचम्म चाहिँ लागिरहेछ, म कति छिटै आएँ जस्तो लागिरहेछ. ए यो जति बस्नुपर्ने थियो त्यति बस्न पाइएन भन्ने चाहिँ लागेको छ. भन्दा पनि अब मलाई आफैबाट भित्र अझै म केही गर्छु भन्ने थियो होइन. तर ठिक छ, जनमतको हामीसँग जहिले कदर हुनुपर्छ होइन. त्यसलाई म भित्रदेखि रेस्पेक्ट गर्छु र जे भयो ठिकैको लागि भयो. अब यो हामी निकै बृहत् विषयमा छलफल गर्छौँ, तपाईँसँग अलिक खुलेर कुराकानी गर्न चाहन्छौँ हामी चाहिँ होइन. नेपाल आइडलको यात्राबाट कुराकानी सुरु गरौँ. वास्तवमा नेपाल आइडलमा तपाईँले प्रवेश चाहिँ कसरी पाउनुभयो? म त्यस्तो भन्दा पनि अब पहिलेदेखि नै गीत गाउन एकदम रुचि नै थियो होइन.
मसँग गीत गाउने क्षमता छ भन्ने थियो होइन, तर नेपाल आइडलले चाहिँ मलाई एक्सप्लोर गरेको भनौँ न, इट्स अ ग्रान्ड सो होइन, अनि त्यहाँ जानुपर्छ गर्नुपर्छ भन्ने भयो। सुरुमा प्री भयो, प्रीमा दुइटै राउन्ड कटियो, त्यसपछि अडिसन भयो, अडिसन पनि कटियो, त्यसपछि अब 18 हरेकचोटि कटियोस् कटियोस् भन्दा भन्दै होइन, अनि त्यसपछि अब जब 18 पऱ्यो त्यसपछि आफूलाई बिलिभ गर्न थाल्यो क्या, केही छ अब चाहिँ म केही गर्न सक्छु अब चाहिँ भन्ने जस्तो भयो। अनि त्यसपछि चाहिँ गर्दै गर्दै अहिले टप 8 आइपुगेँ, लागेको थियो माथि जान्छु जस्तो लागेको थियो होइन, तर ठिक छ, इट्स ओके, खैर केही छैन, टप 8 पनि नट अ जोक होइन भन्दाखेरि ठिक हुन्छ। टप 8 आइपुग्नु पनि एउटा तपाईँका दर्शक, तपाईँका श्रोता, तपाईँका प्रशंसकहरूको एउटा जमात रहेछ, विल्सन श्रेष्ठको एउटा छुट्टै जमात छ भन्ने पनि यसले प्रमाणित गरेको छ। नेपाल आइडलमा प्रवेश पाउँदाखेरि सुरुमा गाएको गीत याद छ यहाँलाई? हजुर, मैले चाहिँ त्यतिखेर अनिल सिंहको, अनिल सिंह हाम्रो सरको चाहिँ मैले प्रेमी होइन म तिम्रो विल यु म्यारी मी भन्ने गीत गाएको थिएँ मैले, हजुर पहिले एकचोटि चलाएको थियो र मेरो टोनसँग म्याच पनि हुन्थ्यो, अनि मैले जज अगाडि यो गीत गाइदिएको थिएँ फर्स्टमा, अनि उहाँले चाहिँ इम्प्रेस हुनुभएको थियो योबाट चाहिँ। तपाईँसँग अनौपचारिक हामीले बिहान कुराकानी गर्दाखेरि भन्दै हुनुहुन्थ्यो स्टेज फेस गरेको मैले नेपाल आइडलमै हो, कस्तो तपाईँलाई पहिलोचोटि स्टेजमा उभिएर गीत गाउनको लागि? एक त नर्मल मान्छेलाई त्यसै पनि गाह्रो हुन्छ, हामी चाहिँ सक्दैनौँ है गीत गाउन, अलिअलि जाने यसो गुनगुनाउन त गुनगुनाइन्छ तर गीत गाउन चाहिँ सकिन्न, बाथरुम सिङ्गर भन्छन् नि होइन, त्यसमाथि पनि अझ विशेष गरी भन्नुपर्दाखेरि जर्ज अगाडि छ तर नेपाल आइडल जो नेपालमा पहिलोचोटि भइरहेको छ, यस अगाडि नेपाल आइडल भएको थिएन, छिमेकी देश भारत हेरौँ नेपाल आइडलमा त्यसको कत्रो चर्चा परिचर्चा हुने गर्छ है, त्यसले पनि प्रभाव पार्छ। नेपाल आइडलमा जर्जको अगाडि उभिएर गीत गाउनु छ त्यो पनि पहिलोचोटि स्टेजमा डर लागेन भन्दैछु कि म? अब कन्फिडेन्स त आफूले ल्याउनु परिहाल्छ, त्यो नर्भसनेस अलिअलि जहिले हुनैपर्छ, त्यो अलिअलि कन्सियसनेस होइन, अनि फर्स्ट टाइम जाँदा त एकदम डर लागेको थियो तर मैले मायाले भन्ने गीत चाहिँ जोस् मैले कुनै बेला प्रिपेयर गरेको जस्तो थियो क्या गीत त्यो, अनि मैले जजहरू गाडी गाएँ, जजहरू पनि एकदम कम्फर्टेबल हुनुहुन्छ क्या, हाम्रो न्यु सर अनि हाम्रो इन्द्रा म्याम अनि काली सर, उहाँले जाने बित्तिकै एउटा स्माइली फेसमा के छ उल्सन भनिदिएपछि आई थिङ्क 90% अफ मेरो त हजुर त्यो 90% अफ जुन त्यो अनकम्फर्टेबलनेस थियो नि त्यो चाहिँ हराएर गयो क्या, अनि वेन आई स्टार्ट अब त्यो गीत जब गाउन थाल्यो उहाँहरूले इन्जोय गरेको देखेर त्यो आफैभित्र कन्फिडेन्स डेभलप हुँदो रहेछ, अनि गीत पनि राम्रै भयो अनि म सिलेक्ट पनि भएँ। तपाईँ सिलेक्ट भएपछि नेपाल आइडलको एउटा परिवारमा रहेर त्यहाँभित्र अनुबन्धित भएर बस्नुपर्छ, घर परिवारसँगको सम्बन्ध पातलिँदै जान्छ, तपाईँका साथीहरू होलान् अझ यत्तिकै ह्यान्डसम हुनुहुन्छ विशेष कोही पनि होला होइन, त्यो विषयमा पनि कुराकानी गरौँला, अहिले सुरुमै त्यही कुरा नगरौँ फेरि लजाउनु होला, अनि यसरी टाढिएर नेपाल आइडलमै बस्नु पर्दाखेरि अलिकति गाह्रो हुने, परिवारले त्यो किसिमको चाहिँ सपोर्ट नगर्ने त्यस्तो थियो कि थिएन तपाईँको परिवारमा? अनेस्टली भन्नुपर्दा मेरो पुर्खतसम्म पनि भनौँ न होइन सङ्गीतको कुनै लेखाजोखा नै छैन होइन, तर मेरो ड्याडी मम्मीले मलाई एकदमै ठुलो सपोर्ट गर्नुभयो होइन, अब मेरो दिदीको बारेमा त चर्चा छँदैछ होइन, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ, उहाँले नै गर्दा म नेपाल आइडल गएँ होइन, तर मेरो ड्याडी मम्मीलाई सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो बाउ आमालाई गौरव महसुस गराउँदा त्यो हुन्छ नि जुन भित्र हौसला आउँछ नि त्यो चाहिँ साह्रै राम्रो हुँदो रहेछ होइन, अनि अब होटलमा बस्दा अब इट्स काइन्ड अफ हुन्छ नि एक महिनासम्म त अब कस्तो कस्तो लागिहाल्ने नि होइन, तर त्यसपछि त्यो नै आफ्नो घर जस्तो लाग्न थाल्यो, अनि त्यहाँ जति पनि भएको कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो भाइ बहिनी अथवा साथी जस्तो त्यो डेभलप भयो क्या, अनि त्यो राम्रो इन्भाइरोमेन्ट क्रिएट भएपछि त्यो घर बिरानो लाग्न छाडिहाल्यो। त्यसपछि त नेपाल आइडलमा नेपालभरिकै प्रतिस्पर्धीहरू हुनुभयो, तपाईँ काठमाडौँबाट हुनुभयो, अरू पूर्वबाट पश्चिमबाट मध्य चितवनबाट पनि हुनुहुन्छ, धेरै कस्तो हुँदो रहेछ त्यो इन्भाइरोमेन्ट एउटा ग्यादरिङ के पूर्वको भाषा पश्चिमको भाषा, तपाईँ काठमाडौँको कोही रै थाने है म काठमाडौँको हो डन आएको भन्ने भन्ने कतिलाई हुन्छ होला होइन त उताबाट आएको भन्ने,
त्यस्तो इन्भाइरोमेन्ट हुँदो रहेछ कि सङ्गीतमा लागेका मान्छेहरूको भावनात्मक नाता चाहिँ खासमा कस्तो हुँदो रहेछ? यो कुरा चाहिँ मैले के बिलिभ गरेँ भन्दाखेरि, म त्यहाँ जाँदाखेरि म सुरुमा टप 80 परिसकेपछि आफू एकदम काँचो छु जस्तो लाग्थ्यो क्या, होइन एकदम बच्चा भन्नाले सङ्गीतको हिसाबमा चाहिँ उनीहरू हेर्दाखेरि एकदम काँचो छु, तर लिसनिङ इज लर्निङ क्या, उनीहरूलाई जति सुन्यो त्यो आफूभित्र चाहिँ हाम्रो के हुँदो रहेछ नि, हामी एउटा गाउने प्रतिभा भइसकेपछि जति सुन्यो त्यही कुरा हाम्रो घाँटीमा बस्दै जान्छ क्या, अनि त्यो कुराले यति डेभलप हुँदै आयो कि अब धेरै कुरा भनौँ न, स्टेज अगाडि गएर नर्भस नभई गीत गाउन सक्नु नै ठुलो कुरा रहेछ क्या, अनि त्यो आफूलाई एक्सप्रेस गर्न सक्नु त्यही ठुलो कुरा भयो, अनि त्यहाँ धेरै कुराहरू सिक्यो साथीहरूबाट, होइन त्यहाँ धेरैजना भाइहरू थियो अनि मेरो साथीहरूले मलाई यस्तो कुराहरू सिकायो कि लाइफ टाइम त्यो चाहिँ मेरो एचिभमेन्ट जस्तो हो क्या। एउटा अनुशासन पनि मुख्य पाटो बन्छ सफल व्यक्ति बन्नुमा, अनुशासनका कुराहरू कतिका कडी कडा हुन्छन् त्यहाँभित्र? हाम्रो डिआई दाई हुनुहुन्छ क्या त्यहाँनिर चाहिँ, सूर्य दाई, उहाँले चाहिँ अनुशासनलाई चाहिँ एकदम स्ट्रिक्टली हेर्नु भएको छ क्या, जो डिसिप्लिन चाहिँ हुनै पर्छ, एउटा हम्बलनेस भन्ने कुरा, यो क्यारेक्टर चाहिँ होइन, एउटा सेलिब्रिटी भइसकेपछि रेस्पोन्सिबिलिटी हुन्छ होइन, समाजलाई हेर्ने दृष्टिकोण, तपाईँले गर्ने एउटा सानो बोलीले पनि प्रभाव पार्छ भन्ने कुराहरू हुन्छ होइन, अनि तपाईँको एक्टिभिटिजहरू, तपाईँलाई एउटा मान्छेले आइडलको रूपमा लिइसकेपछि तपाईँ लाउने लुगा वेशभूषादेखि लिएर तपाईँले बोल्ने बोलीचाली समेत उनीहरूले टिपिरहेको हुन्छ क्या, अनि त्यो कुरालाई चाहिँ तपाईँले मेन्टेन गर्नुपर्छ भनेर उहाँले हामीलाई सिकाउनुहुन्थ्यो होइन, मेरो एकदमै आत्मीय दाइ जस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँले धेरै कुरा सिकाउनु भएको छ हामीलाई। हिजो राति कार्यक्रम हेरियो, धेरैले हेर्नुभयो होला, तपाईँ लगायत अरू अन्य 8 हुनुहुन्थ्यो त्यहाँ, सामाजिक सञ्जाल युट्युब ट्विटर फेसबुक सबै ठाउँमा तपाईँ छाउनु भएको छ, अत्तो घरबाट त तपाईँ निस्किनुभयो आफ्नो जाने निवासमा आउनुभएको छ, अब बाहिर निस्केर पहिला जस्तो गर्दै हिँड्नको लागि अलि अड फिल हुन्छ कि होइन, मैले केही मेन्टेन गर्नुपर्ने हुन्छ, बाहिर निस्किँदाखेरि पनि कसैले मलाई देखिरहेछ कि ऊ उल्छन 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 भनेर बोलाउँछ कि, त्यस्तो फिल हुँदो रहेछ कि रहेन सर? अभियसली अब नेपाल आइडलको चाम भनेको कहाँ छ होइन, अनि त्यो हिसाबले उहाँहरूले हामीलाई यत्रो एपिसोड हेरिरहनु भएको छ होइन, कसै न कसैले मन पराइरहनु भएको छ नि होला होइन, त्यो हिसाबले अब हुन्छ, अब एक्सपेक्टेसन हुन्छ होइन, बाटो मेन्दा हो उल्छन भन्नुहुन्छ होइन, त्यो कुराले आफूलाई हौसला पाए जस्तो हुन्छ क्या मलाई चाहिँ, अनि केही गर्ने भन्ने आँट आउँछ त्यस्तो कुराहरूले चाहिँ जस्तो लाग्छ मलाई। तपाईँको विषयमा जानकारी लिँदाखेरि तपाईँ विशेष गरी अनिल सिंह र एकदम नाम चलेका अर्का लोकप्रिय गायक निमा रुम्बा, यिनीहरूबाट विशेष रूपमा प्रभावित भएर सङ्गीत क्षेत्रमा लाग्नुभएको र सङ्गीत क्षेत्रलाई अँगाल्नु भएको भन्ने कुरो जानकारीमा आएको थियो, वास्तवमा उहाँहरूको मन परेको चिज के हो? नै अब भन्नुपर्दा मलाई उहाँहरूको गीत गाउँदा चाहिँ एकदम आफूलाई कम्फर्टेबल जस्तो लाग्छ क्या, कतिलाई उहाँहरूको गीत गाउँदा चाहिँ एकदम गाह्रो जस्तो लाग्छ होइन, अब मलाई चाहिँ फेरि उहाँहरूकै गीत गाउँदा चाहिँ एकदम आफूलाई खुलेर आयो जस्तो होइन, एक्सप्रेस गर्न सजिलो भयो जस्तो, अनि मेन कुरा भने चाहिँ इन्फ्लुएन्स हो, आफू बाल्यकालमा अथवा जुन बेला आफूले म्युजिकलाई धेरै होइन सुन्यो त्यो बेला उहाँहरूको गीत धेरै बज्थ्यो, अनि लिरिक्सदेखि हरेक कुराहरू हामीलाई बच्चैदेखि उहाँको गीतहरू याद छ क्या, अनि त्यो फिल ल्याउन सजिलो हुन्छ, गीत गाउन सजिलो पनि हुन्छ, त्यही भएर पनि हो मेरो उहाँहरू बेस्ट हुनुभएको होइन, इभन अहिले पनि अब एज ब्यान्डहरू त्यस्तै खालको गीतहरू छ होइन उहाँहरूको, मलाई उहाँहरूको गीत पनि एकदम मनपर्छ, म उहाँहरूलाई पनि फलो गर्छु। भेट भएको छ उहाँहरूसँग? छैन अहिलेसम्म त। भेट भयो भने के गर्नुहुन्छ होला उहाँसँग यसो इमेजिन गर्दाखेरि? नै अब काइन्ड अफ हुन्छ नि, अब मेरो लागि त उहाँहरू नै आइडल नै हो होइन, अब एउटा आफूले सोचेको मान्छे अगाडि देख्दा के एक्सप्रेसन आउँछ अब त्यतिखेरै थाहा हुन्छ त्यो त होइन। नेपाल आइडलमा बसिराख्दाखेरि, नेपाल आइडलमा रहेर प्रतिस्पर्धा गरिरहँदाखेरि त्यो बेलाको एकदमै रमाइलो के, जस्तै साथीहरूसँग सेयर गरिन्छ नि कतिपय कुराहरू, गोप्य कुराहरू पनि हुन्छन्, थाहा छ कस्तो भएको थियो तँलाई, त्यहाँ त यस्तो भएको थियो, सेयर गर्न योग्य कुराहरू हुन्छन् नि त, के छ त्यस्तो मुख्य भन्न मिल्ने चाहिँ?
त्यस्तो भन्दा नि फन पार्टहरू धेरै थियो होइन, हामी धेरै रमाइलो गरेर बस्थ्यौँ भित्रपट्टि होइन, एउटा सिङ्गिङ कम्पिटिसन बाहेक अरू कुराहरू पनि थियो हामीमा। अब जस्तै बुद्ध भाइ अनि मेन निशान भाइ, निशान चाहिँ मेरो अब पहिलेदेखिकै रुम पार्टनर, मेरो एकदम आत्मीय भाइ होइन, अनि प्लस बुद्ध भाइ, उनीहरू दुईजना चाहिँ मसँग एकदम मिल्ने, अनि सन्ध्या जोशी पनि है, अनि हामी चाहिँ एकदम रमाइलो गर्थ्यौँ क्या भित्रपट्टि, फोन गरिदिने होइन, जस्तै सबभन्दा फन पार्ट चाहिँ कस्तो हुन्थ्यो नि, कहिलेकाहीँ हामी पुरा अब बुद्धलाई टक्क फोन दिने होइन, अनि उसले चाहिँ एउटा मोबाइलमा चाहिँ उसले आफ्नो भोइस चेन्ज गरेर क्या, अनि प्रताप दास भयो, हाम्रो सुरज दाई भयो होइन, उनीहरूलाई फोन गर्थ्यो, म तपाईँको फ्यान हो यसो यसो भनेर, अनि कलाकार अनि उहाँहरूको एक्सप्रेसन सुन्दा त्यो जुन हाँसो हाँसो हुन्थ्यो नि त वरिपरि, त्यो रमाइलो हुन्थ्यो, हामी त एकदम रमाइलो गर्थ्यौँ त्यहाँनिर, सबैजना खुल्नुहुन्थ्यो त्यहाँ, हजुर कसैलाई कसैले अड फिल हुन्थेन त्यहाँ, अनि त्यस्तो केही पनि हुन्न थियो, अलिकति प्रेसर यो कम्पिटिसन आइसकेपछि एउटा प्रेसर चाहिँ के हुन्छ नि, अब आफ्नो गीत कसरी राम्रो बनाउने होइन, अनि छोटो समयमा अब त्यहाँ गीतहरू उठाइहाल्नुपर्छ होइन, अनि त्यो आफ्नो माइन्डलाई साफ बनाउनु पऱ्यो त्यतिखेर, अनि कन्सन्ट्रेसन हुनु पऱ्यो होइन, त्यही हो, त्यसको प्रेसर अलिअलि हुन्थ्यो, नत्र भने त नेपाल आइडल भनेको त एकदम रमाइलो छ, रमाइलो छ। म तपाईँलाई केही प्रश्न सोध्छु, सङ्कोच नमानिकन उत्तर दिनु होला। हुन्छ हुन्छ। नेपाल आइडलमा बस्दाखेरि त्यहाँ सहभागीमध्ये सबैभन्दा घमण्डी? घमण्डी भन्ने त्यस्तो त्यस्तो त कोही पनि छैन, मलाई त्यस्तो कोही पनि लागेन। सबैभन्दा लजालु? लजालु सुरज दाइ। लेडिजमा? लेडिजमा लजालु, लेडिजमा लजालु सायद सन्ध्या नै होला, सन्ध्या जोशी। झट्ट रिसाउने? झट्ट रिसाइहाल्ने, झट्ट रिसाउनेमा हाम्रो यति धेरै सोध्नु पाइँदैन ए धेरै रिसा हो, हाम्रो राहुल थियो होइन, अनि सागर पनि छ, झट्ट रिसाइहाल्ने क्या उनीहरू चाहिँ सानो कुरामा, अनि एकदम लाउडली हाँस्ने अरूलाई डिस्टर्ब हुँदा, अभियसली अब त्यो त सागर आले भइहाल्यो होइन, एकदम फनी छ भाइ होइन, एकदम इमोसनल छ होइन, ऊ भित्रको त्यो जुन कलाकारिता भनौँ न, त्यो चाहिँ एउटा कलाकारमा हुनुपर्ने गुण, इमोसन भन्ने कुरा चाहिँ एकदम भरिएको छ क्या त्यो मान्छेमा, अनि जति हँसाउन खोज्दा नि नहाँस्ने के अन्तर्मुखी भन्छ नि, चुप्प लाएर बसिदिने, सायद सुरज दाइ नै होला, सुरज दाइ नै हो, सुरज दाइ चाहिँ एकदम कम्पोज हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ हुन्छ नि आफ्नो एमलाई लिएर एकदम फोकस जस्तो होइन, हि वान्ट्स टु डु समथिङ लाइक डिटरमाइन्ड जस्तो लाग्थ्यो मलाई, उहाँबाट प्रेरणा लिन्छु म त्यो कुराबाट चाहिँ। एउटा महत्त्वपूर्ण प्रश्न तपाईँलाई गर्दैछु, नेपाल आइडलमा जाँदाखेरि सबैको लक्ष्य एउटै, गीत सङ्गीतमै भविष्य खोजिरहेको, र नेपाल आइडलबाटै केही होला, गीत सङ्गीतबाटै केही गरिएला भन्ने लक्ष्य सबैको हुन्छ नि त, अनि त्यहाँभित्रबाट पनि विशेष गरी यो मान्छेसँग जिन्दगी बिताउनु पाइयो भने होइन अझै लक्ष्य प्राप्तिको लागि अगाडि बढ्न सकिन्थ्यो, मेरो लक्ष्य अझै अगाडि बढ्थ्यो भन्ने त्यस्तो भावना, त्यस्तो किसिमको फिल हुन्छ हुन्न नै, अब खै काइन्ड अफ हुन्छ नि, अब साथीहरू जस्तो भाइ बहिनी जस्तो हुन्छ नि, त्यो इन्भाइरोमेन्ट क्रिएट भयो क्या त्यहाँ, त्यस्तो भन्दा पनि हामी चाहिँ गीतमा कसरी आफ्नो सुधार गर्ने होइन, कसरी आफ्नो माइन्डलाई साफ गराएर कन्सन्ट्रेसन बढाएर फोकस बनाउने होइन, अब हामी कोही कोही कहिलेकाहीँ हाम्रो दिग्गजहरू भनौँ न कोही भेट्यौँ भने उहाँले के भन्नुहुन्थ्यो नि, यो लभको पछाडि चाहिँ नपरै केटाकेटीहरू होइन, यो कुराले चाहिँ धेरै बिगार्छ भन्नुहुन्थ्यो, हो पनि अब अहिलेको लागि भने किनभने हामीले माइन्ड चाहिँ एकदम फोकस गर्नुपर्ने हो होइन, नेपाल आइडलमा चाहिँ अब त्यही हो मेन कुरा भनेको, जसको कन्सन्ट्रेसन फोकस राम्रो छ होइन उसले नै आखिर जित्ने हो। अनि यस्तो हुन्थ्यो कि हुन्थेन उल्सन सर, जस्तै प्रतियोगितामा सहभागी भएकाहरूले अब प्रतिस्पर्धा त गर्नु पऱ्यो, मेरोभन्दा निशानले राम्रो गाउँछ कि, सुरज दाईले राम्रो गाउँछ कि, सागर भाइले राम्रो गाउँछ कि भन्ने ईर्ष्या हुन्छ नि एक किसिमको, त्यस्तो हुन्थ्यो हुन्थेन? मलाई चाहिँ त्यस्तो भन्दा पनि म चाहिँ स्टिल के बिलिभ गर्छु भने होइन, मलाई चाहिँ के लाग्थ्यो भने उनीहरूले मभन्दा धेरै कुराहरू भोगेको पनि छ होइन, सङ्गीतमा उनीहरूको त्यो जुन साधना छ नि त्यो उनीहरूको धेरै नै छ क्या, र त्यो हिसाबले उनीहरूले पाउनुपर्ने र उनीहरूको गलामा पनि त्यो देखिन्थ्यो, हामी चाहिँ हरेक दिन सिक्ने सिक्ने उनीहरू जस्तै हुनु खोज्ने होइन, राम्रो हुनु खोज्ने, तर एउटा प्याटर्न फरक पर्थ्यो क्या, जस्तै क्लासिकल उनीहरू छ भने हामी रकतिर लाग्ने भयौँ होइन,
अनि त्यही भयो. अब त्यस्तो त नराम्रो केही पनि लाग्दैन थियो मलाई, त्यस्तो केही पनि लाग्दैन. जस स्टेजमा चाहिँ उनीहरूले गायो, अब नेक्स्ट टाइम मेरो पालो, म अझै राम्रो गाउँछु भन्ने चाहिँ हुन्छ अभियस. जस्तै भनौँ न, कोहीबाट सिकिन्थ्यो हजुर, उसले राम्रो गाउन सक्छ भने म किन सक्दिनँ. आखिर बसेको एकै ठाउँमा उसले र आफूले अगाडि सिकेको कुरा फरक भए पनि त्यहाँ सिक्ने कुरा त एउटै हो नि त. यो लाइभ प्रोग्राममा कस्तो हुन्छ भने इट्स अबाउट 3 मिनट्स होइन. कहिलेकाहीँ हामी कस्तो हुन्छ नि, हजारौँ वर्ष साधना गरेर पनि हामी त 3 मिनट देखाउन सक्दैनौँ होइन. त्यो कुराले फरक परिदिन्छ. अनि हामी अब कहिलेकाहीँ चाहिँ कहीँ गीतै नआएको मान्छे पनि झ्याप्पो गरेर त्यहाँ गीत गाउँदाखेरि राम्रो सुनिन्छ होइन. त्यो इट्स अबाउट कहिलेकाहीँ लक पनि हुन्छ, लक फेभर पनि हुन्छ, प्लस आफ्नो कन्फिडेन्स प्लस फोकस भनौँ न त्यही कुरा. अनि जस्तै तपाईँको विशेष आइडल भनेको अनिल सिंह, निमा रुम्बा, त्यो किसिमको गीतहरू तपाईँले बढी रुचाउनुहुन्छ र त्यसैमा आफ्नो आवाज भर्न पनि आफूलाई प्रेरित गर्नुहुन्छ, त्यो किसिमको गीतमा तपाईँको आवाज सुट पनि गर्छ. तर नेपाल आइडलमा गइसकेपछि उनीहरूले दिएको प्रोटोकलभित्र गीत गाउनु पर्ने, लोक गाउनु पर्यो, क्लासिकल गाउनु पर्यो, तपाईँको रक, पप, आधुनिक सबैमा पोख्त हुनुपर्ने, त्यसले गर्दाखेरि पनि समस्या पर्ने हो कि त्यो भित्रैबाट आउँछ कि त्यहाँभित्र सिकिन्छ कि के हुन्छ खासमा? नै अब यस्तो हुन्छ, त्यो अब हामीलाई हाम्रो प्याटर्नभन्दा फरक गीत दिँदाखेरि अभियसली सुरुमा त अब प्रेसर जस्तो फिल हुन्छ. तर जब गीत गाउन थालिन्छ, एउटा गायक भइसकेपछि कस्तो हुँदो रहेछ, म गाउन सक्छु गीत, फरक यति पर्ला कि अब त्यो जुन जस्तो गाउनु पर्ने हो त्यो नआउनु सक्ला, तर न्याय गर्न चाहिँ सकिन्छ. जहाँसम्म लाग्छ मैले आफ्नो तर्फबाट न्याय गर्ने कोसिस गरेँ होइन त्यो गीतलाई. त्यही हो, सबैजना भर्सिटालिटी भन्नुको अर्थ यो होइन कि हरेक गायकले सबै खालको गीत गाउन सक्छ भन्ने चाहिँ हुन्न, तर आफूभन्दा फरक गीतलाई उसले कसरी न्याय गर्छ भन्ने कुरा चाहिँ हेर्छु म चाहिँ. तपाईँले सबै गीतलाई न्याय गरे भनिरहँदाखेरि उत्कृष्ट 8 को सूचीबाट उत्कृष्ट 7 मा पुग्दाखेरि तपाईँ बाहिरिन चाहिँ किन पऱ्यो फेरि? त्यो त अब जनताकै होइन, जनताकै रोजाइमा हो. अब मैले त्यस्तोमा खासै, म 10 बाट आउट भएको भने म 18 बाट आउट भयो भने यो कुरा स्वीकार्नै पर्थ्यो मैले होइन. प्राकृतिक नियमै हो, प्रतिस्पर्धामा गइसकेपछि बाहिरिनु पर्छ, म बाहिरिन्न भन्न त मिलेन. तैपनि प्रतिस्पर्धामा गइसकेपछि उत्कृष्ट 8 टप 10 भित्रै पनि परिसकेपछि मैले कहीँ गल्ती पो गरेँ कि होइन, उत्कृष्ट 8 सम्म ल्याउने समर्थकले मलाई उत्कृष्ट 7 मा किन छानेनन्, मैले केही सानो मिस्टेक पो गरेँ कि भन्ने भित्रैबाट आत्मसमीक्षा गर्नुभएको छ कि छैन? त्यस्तो त छैन, मैले सकेसम्म आफूलाई एक्सपोज गर्ने कोसिस गरेँ होइन, त्यहाँनेरि राम्रो गर्ने कोसिस गरेँ. अब मलाई जहाँसम्म लाग्छ अब धेरैले मन पराइदिनु भयो, तर मलाई मन पराउने भन्दा अरूलाई मन पराउने अलिकति बढी होइदिनु भयो होइन. ठिक छ, त्यो भनेको अब भनौँ नियमै हो होइन, म नगएको आखिर कोही जानै पर्थ्यो होइन. हजुर, अब एकजना नेपाल आइडल हुनुहुन्छ, बाहिरिरहेको भनेको बाहिर आएर आफ्नो करियरलाई कसरी डेभलप गर्नेमा धेरै निर्भर पर्छ यो कुरा होइन. अन्य प्राविधिक पाटाहरू पनि हुन्छन्, तपाईँको विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, यतिसम्म कि कतिपय प्रतिस्पर्धीको त गाउँ गाउँमा एउटा कमिटी नै गठन गरेर भोट माग्ने अभियान पनि चलेको छ. आउँछ नि त मिडियामा, त सबै आउँछ, मिडिया फेरि एकदम जुझारु छ नेपालको मिडिया हरेक क्षेत्रमा. त्यस्तो पनि छ, तपाईँको त्यसमा कमजोरी भएको हो कि? त्यस्तो भन्दा नि म खोटाङवासी हो होइन, म आफूलाई गर्व मान्छु त्यो ठाउँको हो भनेर म होइन. उहाँले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ कि म त्यसको वर्णनै गर्न सक्दिनँ होइन. उहाँले धेरै नै धेरै सपोर्ट गरेर आखिर म 8 सम्म आइपुगेँ होइन. तर अन्त्यमा अब जोस् भनौँ न, एउटा एउटा भूभाग एउटा ठाउँकोले मात्र नपुग्ने हो जस्तो लाग्यो मलाई पनि होइन. तर ठिक छ, त्यो कुरामा भन्दा नि म एउटा कुरा चाहिँ म आफूमा एउटा नराम्रो कुरा चाहिँ के लाग्छ भने अलिकति म मिडिया फिल्डमा कमै थिएँ पहिलेदेखि नै होइन, म त्यति साह्रो इन्भल्भ थिइनँ. त्यो कारण पनि म हजुरहरूसम्म भनौँ न हाम्रो भ्युअरहरूसम्म मैले जस्तै मायालु मैले पनि एकचोटि हाम्रो जजहरूको 2 चोटि स्ट्यान्डिङ अभिसन पाएको थिएँ होइन. तर त्यो कुरालाई मैले राम्ररी भनौँ न युटिलाइज गर्न सकिनँ मिडियामा. त्यो कुराहरूले पनि कतै कतै फरक त पाऱ्यो होला, तर ठिक छ म आइहाल्छु नि फेरि फर्केर. अब विल्सन श्रेष्ठलाई एउटा पदवी नै दिइएको छ नेपाल आइडलमा, हामीले पनि मूल्याङ्कन गरेका छौँ रक पपमा नेपालमा. अब फेरि एउटा नयाँ नाम उदय भएको छ, त्यो नाम हो विल्सन भनेर. त्यो क्षेत्रका जति युवा अवस्थाका पिँढीहरू हुन्छन् नि, उनीहरूले तपाईँबाट
भयङ्कर आश गरे छन्, तपाईँले कति मूल्याङ्कन गर्नुभएको छ होइन, निकट भविष्यमै के छ उपायहरू उनीहरूको लागि? अभियसली होइन, अब त्यो कुरा चाहिँ अब म मेहनत गर्छु, सुरुमा आफूलाई काबिल बनाउँछु र पक्कै पनि म मेरो जुन जन्र छ त्यसलाई म न्याय गरेर म अगाडि आउनेछु, म पक्कै पनि तपाईँहरूलाई निराश पार्ने छैन, म आउँछु। अब सङ्गीत क्षेत्रमै लाग्दाखेरि पारिवारिक सपोर्टको कुरा भयो, त्यस्तै गरी यो क्षेत्र सङ्गीत पत्रकारिता कला यो भनेको कस्तो पनि छ भन्दाखेरि लगानी गर्ने प्रतिफल देखा जाएगा, देखा त देखा, नै देखा त नै देखा भने जस्तो पनि हुन्छ। यसमा परिवारको सपोर्ट कस्तो हुन्छ? तपाईँ अब एउटा चाहिँ नि युवा अवस्थामा हुनुहुन्छ, जीवनले एउटा नयाँ मोड लिने बेला हो यो, अब म के गर्ने, पढेर अगाडि बढ्ने कि बाहिर गएर धेरै पैसा कमाउने कि परिवारको कुनै बिजनेस समाउने कि आफ्नै भित्रैबाट भएको कला गीत सङ्गीतमा लाउने कि, र त्यो गीत सङ्गीतले पनि फेरि जीवनयापन गर्नको लागि त्यति पर्याप्त मात्रामा आम्दानी दिन्छ दिँदैन भन्ने धेरै हुन्छन् नि त कुराहरू, तपाईँलाई पनि होला त्यो प्रेसर। यस्तो अवस्थामा गीत सङ्गीतलाई न्याय दिन कसरी सकिन्छ? यो कुरामा चाहिँ यस्तो लाइक एक्चुली हाम्रो कालीप्रसाद सरले उहाँ एकदमै फ्र्याङ्क हुनुहुन्छ क्या, अनि उहाँले आफ्नो कहानीहरू यस्तरी भनौँ न आफ्नो इन्सपिरेसनहरू कुराहरू यस्तो सेयर गर्नुभयो कि मलाई चाहिँ त्यतिखेर लाग्यो क्या, सुरुमा आफू बजारमा आउनुभन्दा अगाडि अथवा आफू आउनुभन्दा अगाडि केही गर्नुभन्दा अगाडि मेन कुरा भनेको सक्सेसफुल हुनुभन्दा नि काबिल हुनु पर्दो रहेछ क्या, त्यो स्ट्रगल हुन्छ नि त्यो स्ट्रगल पछि देखिन्छ क्या। आज जति पनि हाम्रो कलाकार दिग्गजहरू हुनुहुन्छ उहाँहरू चाहिँ सुरुमा आफूलाई एकदम निखारेर एकदम स्ट्रगल गरिसकेपछि मात्र अहिले यो लेभलमा आउनु भएको छ होइन। अब हामी पनि त्यही गर्ने, म पनि अब त्यही गर्ने सोच गरेर आज सुरुमा आफूलाई एकदम काबिल बनाउँछु होइन, यो जुन लेभल छ योभन्दा म अझै धेरै माथि जानु छ भन्ने मलाई थाहा छ, म जानु पनि सक्छु भन्ने मलाई फिल छ होइन। सुरुमा मेहनत गर्छु र आफ्नो परिवारको साथ त अभियसली भइहाल्छ नि होइन, मेरो ड्याडी मम्मी मेरो दादा भाउजू होइन एकदमै सपोर्टिभ हुनुहुन्छ, उहाँले मलाई खुलेर सपोर्ट गर्नुहुन्छ, सायद लाग्छ कि उहाँले नै सपोर्ट गरेर म यहाँसम्म आइपुगेको, उहाँहरू एकदम दिल खोलेर चाहिँ लागि पर्नुभयो होइन मेरो लागि। सबभन्दा ठुलो कुरा नै त्यही हुन्छ किनभने एउटा आधी बोझ कम भए जस्तो हुन्छ क्या, त्यस्तो गर्दाखेरि चाहिँ मलाई त्यस्तै लाग्छ। अब नेपाल आइडलको एउटा कार्यक्रममा देखिनु भएको उल्सन अब तपाईँका समर्थक दर्शक श्रोताहरूले सदा देख्न पाउनेछन्, यसमा ढुक्क हुँदा हुने भयो? हजुर, त्यो चाहिँ ढुक्क हुँदा हुन्छ सबैजना। अनि अब जति पनि प्रतिस्पर्धी हुनुहुन्छ नेपाल आइडलमा उत्कृष्ट सातजनाको सूची तयार भएको छ, त्यहाँभित्र झन् बडो भयङ्कर किसिमको झन् प्रतिस्पर्धा हुने होला, त्यो तपाईँले अनुभव पनि गर्नुभएको छ, तपाईँको नजरमा चाहिँ को उत्कृष्ट? मलाई अब म त अनेस्टली भन्नुपर्दा होइन, मैले देखेकोमा सबभन्दा त्यहाँनिर खारिएको र हुन्छ नि मलाई लाग्छ कि अब यो आउँदो जेनेरेसनकै एउटा सबभन्दा राम्रो कलाकार अब सबैले हेर्नु भएको छ, मेरो एकदम पहिलेदेखि नै बसेको मेरो भाइ भयो होइन, ऊ चाहिँ निशान भट्टराई, उसलाई चाहिँ मैले एकदम भित्रैदेखि उसको बिहेभियरदेखि लिएर उसको हरेक कुरा मैले बुझेको छु क्या, ऊ यति हम्बल पर्सन पनि यति हम्बल छ होइन, र उसको जुन जस गाउने तरिकाहरू छ नि, उसले शब्दलाई न्याय गर्छ क्या, त्यो चाहिँ मलाई एकदम मनपर्छ र उसले जहाँसम्म लाग्छ मलाई लाग्छ उसले नै जित्छ होला। नेपाल आइडलको फाइनल राउन्डमा निशान र तपाईँ भएको भए के गर्नुहुन्थ्यो? तपाईँ विनर भएर ऊ सेकेन्ड भएको भए होइन भन्ने हुन्थ्यो कि होइन ठिकै छ भन्ने लाग्थ्यो? यो यस्तो हुन्छ क्या, नेपाल आइडल भएर मात्रै ठुलो कुरा हुँदैन होइन, मेन कुरा हामी मैले भने नि है जुन करियर अब बाँकी आएको करियरमा कसले कस्तो गर्छ भन्ने हुन्छ, मलाई लाग्छ निशानले धेरै गर्न सक्छ होइन, म नेपाल आइडलै भइदिएको भए पनि आई थर्ट कि अब हुन्छ नि म कुनै गीत गाउनुभन्दा अगाडि पनि निशान भाइ मेरो कस्तो हुँदैछ म के गर्नुपर्छ भन्ने म उसलाई सोध्थेँ क्या, किनभने आई नो उसको क्यापेबिलिटी होइन, अनि त्यही भएर पनि निशानलाई मान्छु, अनि प्लस बुद्ध भयो, बुद्ध भयो नि धेरै राम्रो छ उसको नि, त्यो हुन्छ नि एउटा भोकलको टाइप हुन्छ नि इट्स काइन्ड अफ युनिक के, अनि जब उसले गाउँछ एकदम मन्त्रमुग्न भए जस्तो हुन्छ नि उसको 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 स्वरमा पनि धेरै हुन्छ नि पहिलेको स्ट्रगलहरू लुकेको छ क्या, उसले धेरै पनि गरेको छ त्यो भाइले, मलाई नि एकदम उसको नि एकदम मनपर्छ। हामी
अनलाइन टिभी नेपालको विशेष कार्यक्रममा छौँ। अनलाइन टिभी नेपालमा नेपाल आइडलबाट उत्कृष्ट आठको छनौटका क्रममा छनौट भइसकेपछि उत्कृष्ट सातको सूची तयार हुँदै गर्दाखेरि बाहिरिनुभएका उल्सन श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। कुराकानी निकै रमाइलो भइरहेको छ। उल्सनजी, नेपाल आइडलबाट बाहिरिने बित्तिकै सबैभन्दा पहिला सम्पर्क तपाईँको कोसँग भयो? मैले त्यस्तो भन्दा नि हामीले सम्पर्क गर्न त पाउँदैन होइन, जस हामीले आफ्नो रिजल्ट आउट हुन्जेलसम्म आफ्नो फोनहरू स्विच अप गरिराख्नुपर्ने हाम्रो एउटा रुल्स हुन्छ, त्यही रुल्स अनुसार हामी बसिराख्यौँ। तर मेरो दिदी चाहिँ एकदम अब हुन्छ नि उसलाई एकदम डर लाग्ने होइन, भाइ आउट त्यही त डर लाग्ने अनि डर लाग्ने हुन्थ्यो, अनि उहाँलाई चाहिँ मैले लास्ट मिनटमा आउट हुनुभन्दा अगाडि अलिकति अगाडि नहेर त होइन म आउट भएँ भनेर मैले त्यति चाहिँ भनिदिएको थिएँ। अनि त्यस्तो त भएन ऊ पनि, किनभने अब योभन्दा माथि धेरै गर्नु छ भन्ने छ होइन, कि त नम्बर वानै हुनु पऱ्यो कि त टप टेन भनेको एउटै हो जस्तो लाग्छ मलाई। अनि जति पनि दर्शक समर्थक तपाईँको आफ्ना आफन्तहरू हुनुहुन्छ नि, उहाँहरूबाट तपाईँ नेपाल आइडलको उत्कृष्ट आठमा पुगिसकेर टप सेभेनमा जाने क्रममा बाहिरिनुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो भयो, के भन्नुभयो र आगामी दिनमा अगाडि बढ्नको लागि कस्तो किसिमको प्रेरणा पाउनुभयो? मेरो आफन्तजनहरूबाट त मैले एकदमै प्रेरणा पाइरहेको छु, उहाँहरूको साथ सहयोगले गर्दा नै म यहाँसम्म छु होइन। अब हुन्छ, अब सबैलाई आफ्नो फेभरेट मान्छे जाँदाखेरि दुःख त भइहाल्छ नि होइन, सबैले एक्सप्रेस गरेको हेर्थेँ म होइन। एकछिन चाहिँ कस्तो लाग्यो भन्दा अब म चाहिँ अब हुन्छ नि मेरो लास्ट डेट रहेछ आज होइन, अनि सबैले मलाई पुरा सहानुभूति दिए जस्तो क्या, श्रद्धाञ्जली दिनला जस्तो टुले। अनि तर आफ्नो माइन्डलाई कम्पोज बनाउने होइन, अनि एकान्तमा एकछिन जाने अनि सोच्ने यसको बारेमा, अब के गर्ने, म नेपाल आइडल भइदिएको भए नि म त्यही गर्थेँ र आज म एटमा आउट हुँदा नि म त्यसै गर्छु, हजुर गाउने नै हो आखिर होइन। अनि एकछिन सोचेँ, आफ्नो माइन्डलाई एकदम कम्पोज गरेर अब प्लान गर्नुपर्छ, एउटा रेस्पोन्सिबिलिटी आएको छ भन्ने फिल भयो होइन, अब आउट भयो त भयो, अब के गर्नु। अनि यस्तो हुन्छ कि हुँदैन यस्ता प्रतिस्पर्धामा सहभागी भएर, यत्रो ठुलो हुन त यो कार्यक्रम त, तपाईँको देश विदेशमा बस्ने नेपालीहरूले पनि हेर्नुहुन्छ, विदेशमा पनि धेरैजना हुनुहुन्छ यसलाई, अझ विशेष गरी त नेपालमा भन्दा पनि विदेशमा यसलाई धेरै अझ चासोको रूपमा हेरिन्छ, दिनभरि काम गरेर आएर टक्क फुर्सदको बेलामा हेरिन्छ। ठुलो जिम्मेवारी थियो, मैले त्यो पुरा गर्न सकिनँ, मैले न्याय दिन सकिनँ भन्ने किसिमको चाहिँ एउटा गिल्टी फिल हुँदो रहेछ कि रहेनछ? अभियसली कस्तो हुन्छ नि, कहिलेकाहीँ म जुन जनरमा बेच्थेँ होइन, त्यो दिँदा त राम्रै आउँछ कमेन्टहरू होइन, तर जब अब पालो आउँछ आफूभन्दा एगेन्स्ट जुन जनर छ नि, तिनीहरूलाई न्याय गर्ने कोसिस गर्दा अब हामी चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ नि मलाई, हामीले म्युजिकलाई हेर्ने तरिका सधैँ एउटै रहन्छ जस्तो लाग्छ क्या, एकदम एउटै खालको हुन्छ। अनि अब हामी राम्रो गायो भने राम्रो भन्नुहुन्छ, नराम्रो गायो नराम्रो भन्नुहुन्छ, तर हामी कुन टाइपको, हामी कस्तो खालको जनरको र हामीले यो गीतलाई कसरी गाइरहेछौँ भन्ने कुरा चाहिँ जसले म्युजिकलाई बुझ्नु भएको छ होइन, जसले एकदम यो कुरालाई भित्रदेखि बुझ्नु भएको छ, उहाँहरूले मात्रै यो कुरालाई अलिकति न्याय गरेर हेरिदिनुहुन्छ, नत्र भने त हजुर। अनि परिवारको सवालमा चाहिँ मम्मी ड्याडीहरू, तपाईँको दाई भाउजू दिदीहरूलाई जति अपेक्षा गर्नुहुन्थ्यो नि नेपाल आइडलमा, पक्कै पनि त तपाईँ नेपाल आइडलमा जानुहुन्छ र विजेता बन्नुहुन्छ भन्ने त तपाईँको आफ्नो आफन्त झन् इष्टमित्र सर्कल सबैको चाहिँ आश हुन्छ। त्यो बिचमा टप एटबाटै बाहिरिँदाखेरि उहाँहरूलाई केही ठोस पुग्यो कि, मैले उहाँहरूलाई केही दिन सकिनँ कि भन्ने कि, एक किसिमको चाहिँ मनको एउटा कुना कन्तरामा हुन्छ कि हुँदैन त्यस्तो? दुःख त लागेको थियो होइन, अब त्यतिखेर आउट हुँदाखेरि अब मैले मम्मी ड्याडीलाई नै सम्झेँ, एउटा छोराले अब त्यत्रो गर्यो, ड्याडी मम्मीलाई पनि अलि इज्जत बढ्यो होइन, तर ड्याडी मम्मीले पनि अब सक्छस् अझै गर्न सक्छस् भन्नुहुन्थ्यो। म पनि हरेकचोटि त्यो स्टेजमा जाँदाखेरि मेरो ड्याडी मम्मीलाई प्रार्थना गर्थेँ होइन, अनि गाउनुभन्दा अगाडि अनि त्यसरी गाउँथेँ। अब झट्ट अब आउट हुने खबर आउँदा त अब त्यो कुरा चाहिँ कस्तो हुन्छ नि, अब केही गर्न पनि सकिन्न होइन, अब यसै पनि गर्नुपर्छ होइन, जनताको निर्णय हो के गर्ने होइन, भने जस्तो हुन्छ, ठिक छ अब गरौँ लान भने जस्तो दुःख त लाग्छ अभियसली लागिहाल्छ नि होइन, सायद उहाँहरूले मन पराइदिनु भएन होला, त्यही भएर भयो, ठिक छ म कोसिस गर्छु भने जस्तो भयो। अघि भर्खरै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले, गीत गाउन जानुभन्दा अगाडि बुबा मम्मीलाई सम्झिने,
यो कसरी आउँछ क्या त्यस्तो भावना? बुवा मम्मीलाई सम्झेर म राम्रो गीत गाउँछु भन्ने एउटा मनोबल आउँथ्यो त्यतिखेर? नै जब जब यस्तो मलाई चाहिँ कस्तो हुन्छ भने म एकदम अब नर्भस फिल भयो यस्तो भयो भने होइन त्यो गाइरहेको गीत पनि त्यहाँ स्टेजमा पुगिसकेपछि अब ला म बिगार्छु कि कता के गर्छु कि होइन के भन्नुहुन्छ कि भने जस्तो हुन्छ अनि मैले सबभन्दा ठुलो जसलाई मानेको छु होइन उहाँलाई सबभन्दा सुरुमा सम्झेर प्रार्थना गर्छु क्या उहाँहरूको सपनालाई सम्झिन्छु उहाँले गर्नुभएको चिजलाई सम्झिन्छु अनि कतै कतै आर्ट आयो जस्तो लाग्छ होइन अनि त्यसपछि सुरु हुन्छ अदृश्य शक्ति भनिन्छ नि होइन हजुर त्यही हो सायद अब भगवान्को नाम अनि मेरो आमा बाबाको नाम लिएर अनि स्टेज अगाडि गइसकेपछि अब जे हुन्छ देखा जाएको हुन्छ प्रायः राम्रै भइरहेको हुन्छ त्यति त्यो स्टेजमा लाग्छ त्यो नेपाल आइडलको स्टेज भनेको यस्तो स्टेज हो होइन हाम्रो इन्टरनेसनल होइन अब स्ट्यान्डर्डको त्यो जुन प्रोग्राम हो नेपालमा फर्स्ट टाइम आएको त्यहाँ नै गाउनु पाउने अब कस्तो आफूलाई एकदम प्राउड फिल भयो यस्तो हुन्थ्यो क्या यो भनेको चाहिँ इट्स काइन्ड अफ अब पहिले हामी सानो हुँदाखेरि पनि अब इन्डियन आइडल होइन अब अमेरिकन आइडल हेर्दा वा यार यस्तो हाम्रो देशमा नि भयो हुन्थ्यो जस्तो लाग्थ्यो नि त त्यो स्टेजमा म छु मलाई देखिरहेछ मान्छेले मैले गाइरहेको छु भन्दा आफूलाई त्यो प्राउड फिल अनि त्यो रेस्पोन्सिबिलिटी पनि हुन्थ्यो क्या मैले राम्रो गाउनुपर्छ है गर्नुपर्छ है भने जस्तो हुन्थ्यो क्या अलिसनजी निकै महत्त्वपूर्ण कुराकानी गरियो लामो कुराकानी पनि भयो तपाईँसँग नेपाल आइडलबाट बाहिरिएपछि नेपाल आइडलभित्रका कुराकानीहरू पनि गरियो त्यहाँभित्र सिकेका कुराकानीहरू गरियो गीत सङ्गीतको कुरा त्यस्तै गरी अनुशासनको कुराहरू पनि गरियो यो निकै महत्त्वपूर्ण समय धेरै तपाईँका फ्यानहरूलाई भेट्नुपर्नेहरूलाई समर्थकहरूलाई भेट्नुपर्नेहरूलाई यसका बावजुद पनि तपाईँले टाइम निकालिदिनु भयो हाम्रो लागि त्यसको लागि यहाँलाई धन्यवाद र तपाईँको यो सङ्गीत क्षेत्रको यात्रा अझै अगाडि बढोस् र उल्सन श्रेष्ठलाई हामी पछ्याउँदै आउनु परोस् कि कहाँ कहाँ भेटिन्छ इन्टरभ्यू लिनको लागि कहाँ भेटिन्छ भनेर पछ्याउँदै आउनु परोस् यसको कामना गर्छु र समयको लागि धन्यवाद यहाँलाई थ्याङ्क यू सो मच होइन मलाई सपोर्ट गरिदिनु होला होइन त्यही त भन्छु अब म आफ्नो तर्फबाट आफूलाई एकदम क्यापेबल बनाउनेछु होइन तपाईँलाई निराश बनाउने छैन तर मलाई तपाईँहरूको साथ पनि चाहिन्छ मेरो भन्नु दिने छ हस् दर्शकवृन्द आज हामीले कुराकानी गरौँ नेपाल आइडलका एकजना प्रतिस्पर्धी जो शुक्रबारको कार्यक्रमबाट बाहिरिनु भएको छ उल्सन श्रेष्ठ उल्सन श्रेष्ठ उत्कृष्ट 8 पुग्नु भएको थियो र उत्कृष्ट 7 सूची तयार हुँदै गर्दाखेरि उहाँ नेपाल आइडलबाट बाहिरिनु भएको हो र उहाँ नेपाल आइडलबाट बाहिरिएपछि उहाँको काठमाडौँको लोकन्थली स्थित निवासमा आएर आज हामीले यो कार्यक्रम निर्माण गरेका छौँ र यो कार्यक्रम तपाईँले हेर्नुभयो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ त्यसको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अझ उल्सन श्रेष्ठ कसरी अगाडि बढ्दाखेरि उहाँले सफलता हात पार्नुहुनेछ त्यसको सल्लाह सुझावको लागि पनि तल तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ त्यो उहाँको लागि एउटा प्रेरणादायी कुरा र पथ प्रदर्शक पनि भन्नेछ यस्तै नेपाल आइडलका अन्य प्रतिस्पर्धी र नेपाल आइडलभित्रको विशेष कुराकानीको साथमा हामी अन्य कार्यक्रम भिडियोहरूमा पनि उपस्थित हुनेछौँ यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद र यस्तै सूचना र मनोरञ्जनले भरिएका अन्य भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला नमस्कार